आजको यस 193औं साहित्य सन्ध्याको यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, आमन्त्रित वरिष्ठ साहित्यकार अग्रजहरू र यहाँ सहभागी हुनुभएका सम्पूर्ण साहित्यानुरागी बन्धुहरू, आज यो साहित्य सन्ध्याले जसरी मलाई पुरस्कृत गर्ने काम गर्यो, मेरो साहित्यिक योगदानको, मेरो साहित्यिक रचनाहरूको कृतित्वको जुन उच्च मूल्याङ्कन गर्ने काम गर्यो र तपाईहरू आम पाठकहरू समक्ष त्यसलाई प्रस्तुत गर्ने काम गर्यो र मलाई पुरस्कृत गर्ने काम गर्यो, त्यसबाट म अत्यन्तै हर्षित छु। यो मेरो निम्ति अत्यन्तै खुसीको कुरा हो। तसर्थ सर्वप्रथम म साहित्य सन्ध्याका आयोजक मित्रहरू र साहित्य सन्ध्या परिवारद्वारा जुन पुरस्कार प्रदान गर्नका निमित्त समिति बन्यो, त्यस समितिमा रहनुभएका र मलाई पुरस्कृत गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने साहित्यिक मित्रहरूप्रति म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, यो बेला मभन्दा अगाडि धेरै मित्रहरूले धेरै कुराहरू बोलिसक्नु भएको छ र तपाईहरूले लामो समयदेखि निरन्तर यहाँ एक प्रकारको भाषणै राजनीतिक नभए पनि साहित्यिक भाषणहरू सुनिरहनु भएको छ। म धेरै कुराहरू बोलेर तपाईहरूको धैर्य भाँच्ने मनस्थितिमा छैन, तैपनि केही कुराहरू जो यस बखत बोल्नुपर्छ जस्तो मलाई लागिरहेको छ, अत्यन्तै संक्षिप्तमा म तपाईहरूसम्म राख्नेछु। मेरो साहित्यप्रतिको रुचि सानैदेखिको हो र त्यस रुचिका पछाडि कुनै व्यक्ति विशेषको विशेष भूमिका नभएर म मिडल स्कुलमा पढ्ने त्यहाँको स्कुलको वातावरण, त्यहाँका शिक्षकहरूको प्रोत्साहन या भनौँ स्कुलको मैले पाएको स्कुलमा पाएको साहित्यिक वातावरणको प्रभावले नै मलाई सानैदेखि साहित्यप्रति र साहित्यमा पनि कविता विधाप्रति बढी आकर्षित गर्यो। लालमटिया स्कुल थियो दाङको, जहाँ म मिडल स्कुलमा पढ्थेँ र त्यहाँ हरेक शुक्रबार साहित्यिक गोष्ठी हुने गर्थ्यो। अनि त्यस साहित्यिक गोष्ठीमा आफूभन्दा अगाडिका विद्यार्थी साथीहरूले कविताहरू लेख्ने र सुनाउने गर्नुहुन्थ्यो। त्यसै क्रममा मलाई पनि एक दिन कविता लेख्ने इच्छा लाग्यो र घरमा आएर जानी नजानी कविता कथ्न थालेँ। सुरुमा मैले लेखेको, मेरो जीवनमा सबैभन्दा पहिले लेखेको कविताको 2वटा अंश त्यो लालमटिया स्कुलका प्रगतिशील शिक्षकहरूको जुन व्यवहार थियो, उहाँहरूको विचार थियो, त्यसबाट प्रभावित थियो र अलिकति सुधारवादी चेतनाले लैस थियो। त्यो सुरुको पंक्ति यस्तो थियो, विद्यार्थी नखाऊ शराब, यी सबै काम हुन् खराब। मैले जीवनमा पहिलोचोटि कापी र कलम लिएर यी 2वटा पंक्ति लेखेँ, तर यसभन्दा अगाडि के लेख्ने भनेर मैले कविता या कलम अगाडि बढाउन सकिनँ। म बजारमा बस्थे, भालुवाङ बजारमा। मेरो छिमेकमा
एउटा बनियाको दोकान थियो। कलम र कापी लिएर 1.5-2 घण्टासम्म म भोरिएर बसिरहेको देखेपछि उसले घैँटो लिएर पानी भर्न जाँदा अचम्म लागेछ र सोध्यो, होइन कृष्ण तिमीले के गरेको यो कापी र कलम लिएर त्यसै बसिया छ घोरिया छ? मैले भने कविता लेख्दैछु। उसले भन्यो खै खै कविता कस्तो हुन्छ? अनि मैले देखाएँ र उसले पढ्यो, विद्यार्थी नखाऊ शराब यी सबै काम हुन् खराब। अनि त्यो बनियाले त्यो अझै पनि जीवितै छ, उसले के भन्यो भने यस्तै हुन्छ कविता, उसो भए लेख, खोलामा बग्ने पानी अब छोडिदिनुस् हजुर त्यस्तो बानी। बनियाले थपिदियो 2 लाइन। मलाई के लाग्यो भने ओहो सबै कवि हुने रहेछन्, म भन्दा पनि यसले राम्रो कविता लेख्ने रहेछ। अनि मैले ती 2वटा पंक्ति पनि त्यो मेरो जीवनको पहिलो कवितामा थपेँ र मेरो जीवनको त्यो पहिलो कविता तयार भयो। वास्तवमा सबै व्यक्ति कवि हुन्छन्, सबै व्यक्ति कलाकार हुन्छन्, सबैमा भावना हुन्छ, अनुभूति हुन्छ, सबै संवेदनशील हुन्छन्। कुनै कुराले, कुनै घटनाले, कुनै दृश्यले मान्छेलाई छुन्छ र मान्छेको मन संवेदित हुन्छ, तर कसैले त्यसलाई शब्दका माध्यमबाट या कुचीका माध्यम, कलमका माध्यमबाट, कुचीका माध्यमबाट व्यक्त गर्न सक्छ, कसैले व्यक्त गर्न सक्दैन। फरक त्यति मात्रै हो। हरेक व्यक्ति कवि हुन्छ। कविमा पनि फेरि जो बढी प्रतिभाशाली हुन्छ र हुन्छ ऊ सफल कवि हुन्छ। जो कम प्रतिभाशाली हुन्छ या साधना अभ्यास र अध्ययन जसमा अलिक कम हुन्छ त्यो कम सफल कवि हुन्छ। कविहरू पनि सबै एकै किसिमका हुँदैनन्। कवि हुनका निम्ति या एउटा साहित्यकार हुनका निम्ति या एउटा लेखक साहित्यकार हुनका निम्ति वास्तवमा प्रतिभा हुनुपर्छ, अध्ययन हुनुपर्छ र अभ्यास हुनुपर्छ। मलाई लाग्छ म मेरो प्रतिभाले भन्दा पनि, अध्ययनले भन्दा पनि आफ्नो एउटा रहर र अभ्यासले कविता लेख्दै आइरहेको छु। जब सुरुमा म कविता लेखेँ, कविता के हो, साहित्य के हो भनेर मैले बुझेर लेखिनँ। लुसुनका शब्दमा भन्ने हो भने केटाकेटी तालले मैले कविता लेख्न सुरु गरेँ, जस्तो मैले अगाडि त्यो पंक्ति पनि राखेँ। तर पछि पछि कविता लेख्दै जाने क्रममा अलिकति साहित्यप्रति अध्ययन बढ्दै गयो। कविताहरू छापिँदै गइसकेपछि त्यसमा अलिकति आलोचनाहरू, सुझावहरू आउन थाल्यो। त्यसपछि मात्रै मलाई कविता लेख्नु फगत रहर मात्रै रहेनछ, यो गम्भीर जिम्मेवारी बोध पनि रहेछ। साहित्यबाट पनि, साहित्यका माध्यमबाट पनि देश र जनताका निम्ति, समाजको रूपान्तरणका निम्ति र बहुसंख्यक शोषित पीडित जनताको मुक्ति र उज्जवल भविष्यका निम्ति सहयोग पुर्याउन सकिने रहेछ। कलम पनि एउटा लडाईँको माध्यम रहेछ, साहित्य पनि लडाईँको एउटा मोर्चा रहेछ र यस मोर्चाबाट पनि धेरै धेरै चिजहरू गर्न सकिँदो रहेछ भन्ने कुरा मलाई धेरै पछि ज्ञान भयो र म सचेत रूपले, वैचारिक रूपले सचेत भएँ र सचेत रूपले कविता लेख्न थालेँ। युनिभर्सिटीमा आइसकेपछि हाम्रा मित्रहरू यही हुनुहुन्छ, ताराकान्तजी, ईश्वरचन्द्र गेवाली र गोविन्द्र पौडेलजी। जब म युनिभर्सिटीमा आएँ अनि साथीहरूले के भन्न थाल्नुभयो भने कविता त सूच्यात्मक हुन्छ, कविता त बिम्बात्मक हुन्छ, यस्ता जब कुरा गर्न थाल्नुभयो, कलाका कुराहरू गर्न थाल्नुभयो, त्यसपछि मलाई के लाग्यो भने ल पहिलो कुरो त मैले नबुझिकन लेखेछु, दोस्रो कुरो अब त बल्ल बुझेँ भनेर लेख्दै थिएँ हैन। यहाँ आइसकेपछि त के भनेपछि बल्ल मलाई थाहा भयो मैले त केही पनि बुझेको रहेनछु। यसरी केही समयसम्म म चाहिँ अन्य मनस्क स्थितिमा पुगेँ, अर्थात् मैले कविता के हो भनेर बुझेकै रहेनछु, विधागत ज्ञान गरेकै रहेनछु।
भन्ने लाग्यो। यो सन्दर्भ, यो प्रसङ्ग कोट्याउनुको अर्थ के हो त भन्दा एकैचोटि जानेर, एकैचोटि बुझेर, एकैचोटि सिकेर कसैले पनि केही गर्दो रहेनछ। समयसँगै उसको ज्ञान, उसको अनुभव, उसको चेतना बढ्दै जाँदो रहेछ। यसरी अहिले मलाई के लाग्छ भने कविता लेख्नु या कथा लेख्नु या समालोचना लेख्नु या कुनै पनि साहित्यिक कृति सिर्जना गर्नु यो नाम छपाउने रहर मात्रै होइन। यद्यपि हरेक व्यक्तिलाई नाम छपाउने सुरुमा रहर पनि हुन्छ, तर साहित्य भनेको जनताको मुक्तिको एउटा हतियार हो। मैले पत्रकार साथीहरूले स्वागत कार्यक्रम राख्नु भएको थियो र त्यसमा मैले भनेको थिएँ म कलमको सिपाही हुँ। वास्तवमा म कलमको सिपाही हुँ। हरेक साहित्यकारहरू, हरेक लेखकहरू कलमका सिपाही हुन्, योद्धा हुन् र कलमका माध्यमबाट जनताको मुक्तिको आन्दोलनमा बहुसंख्यक श्रमजीवी जनताको सुन्दर र सुखद भविष्यको निर्माणमा कलमले धेरै धेरै गर्न सक्छ। अर्थात् साहित्यिक आन्दोलनमा, सांस्कृतिक आन्दोलनमा हरेक स्रष्टा पहिले नबुझिकन लाग्ला, नाम छपाउने रहरमा लाग्ला, तर पछि उसले बुझ्दै गएपछि उसलाई के महसुस हुन्छ भने उसमाथि, एउटा स्रष्टामाथि देश र जनताप्रतिको गम्भीर दायित्व छ र ऊ लेखनप्रति इमान्दार बन्न पर्छ। ऊ आफ्नो दायित्वप्रति गम्भीर बन्न पर्छ भन्ने कुरा उसले पछि बुझ्दै जान्छ। मित्रहरू, मैले जे जति लेखेँ या लेख्न कोसिस गरेँ, नबुझ्दासम्म एउटा नाम छापिँदा रहर लाग्थ्यो या खुसी लाग्थ्यो, तर आजभोलि कविताहरू या आफ्ना रचनाहरू छापिँदाखेरि एउटा डर लाग्छ अनुभूतिको कुरो गर्दा। किनभने कतै त्यहाँ प्रुफ मिस्टेक हुन्छ कि, आफूले एक थोक भनेको अर्को थोक छापिन्छ कि। आजभोलि आफ्ना रचनाहरू छाप्दा सुरुको अवस्थाको जस्तो खुसी हुँदैन। यहाँ धेरै जसो नयाँ साथीहरू हुनुहुन्छ, जुन यहाँ वरिष्ठ साथीहरू, वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ, अग्रज साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूको पनि यस्तै अनुभूति हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने प्राय प्रत्येक वरिष्ठ साहित्यकारहरूले रचना दिने बेलामा प्रकाशकहरूलाई खारखेर गर्नुहुन्छ। ल है, प्रुफ मिस्टेक नहोस्, गल्ती नहोस्। म आफै पनि प्रकाशन क्षेत्रसँग सम्बन्धित भएको हुनाले थुप्रै साथीहरूका आलोचनाहरू खपेको छु प्रुफ मिस्टेकले गर्दा। त्यस्तै अब मेरा रचनाहरू छापिँदाखेरि पनि सुरुको त्यो अवस्था, जुन खुसीको अवस्था आज छैन, आज हुँदैन। अर्थात् आफ्ना रचनाहरू छापिँदा खुसी त स्वाभाविक रूपले लाग्छ, त्यो आफ्नो ठाउँमा छ, तर खुसी भन्दा पनि एउटा गम्भीर जिम्मेदारी या दायित्व बोधले आजभोलि घचघचाउन थालेको छ। र मैले जे जति रचनाहरू लेखेको छु ती सबै तपाईहरुकै अगाडि छन्। त्यसका प्रवृत्तिहरू, त्यसका विशेषताहरू, त्यसका सबलता र दुर्बलताहरू त्यो मैले भन्नुभन्दा पनि पाठकहरूले र आदरणीय समालोचकहरूले मूल्याङ्कन गर्ने कुरा हो। त्यतातिर म जान चाहन्न। तैपनि एउटा कुरा के हो त भन्दा, एउटा लेखकका रूपमा, एउटा प्रगतिशील लेखकका रूपमा, एउटा सचेत लेखकका रूपमा हामी जहिले पनि देश जनताप्रति, आन्दोलनप्रति प्रतिबद्ध रहनुपर्छ। हाम्रो शब्द र कर्ममा एकरूपता मिलाउने कोसिस हामीले गर्नुपर्छ। हाम्रो लेखन एकातिर, हाम्रो जीवन एकातिर,
जस्तो यसभन्दा पहिले पनि चर्चा भयो, सकेसम्म त्यस्तो नहोस्। त्यो अन्तर्विरोधबाट एउटा लेखक, एउटा कलाकार बचोस्, जोगिन सकोस्। जस्तो उसको लेखन हुन्छ उस्तै उसको जीवन होस्, जस्तो उसको जीवन हुन्छ त्यस्तै उसको सिर्जन होस्, लेखन होस्। र हामी जति लेख्छौँ देश र जनताका निम्ति लेखौँ, बहुसंख्यक श्रमजीवी जनताका निम्ति लेखौँ। हामी प्रगतिशील लेखकका नाताले, प्रगतिवादी लेखकका नाताले हाम्रो गम्भीर जिम्मेवारी प्रति, दायित्व प्रति सदैव सचेत भएर लेखौँ। आफ्नो वर्गप्रति इमान्दार बनौँ, आफ्नो शब्द र कर्म प्रति हामी इमान्दार बनौँ। यसरी हामी हाम्रो क्षेत्रमा इमान्दारीपूर्वक जान्छौँ। साहित्यिक आन्दोलनमा, सांस्कृतिक आन्दोलनमा शब्द र कर्मका बीचमा एकरूपता कायम गर्दै र हामी आफ्नो वर्ग र आफ्नो लक्ष्यप्रति इमान्दार बन्दै अगाडि बढ्छौँ भने पक्कै पनि, निश्चय पनि प्रगतिवादी साहित्यिक आन्दोलन आजको भन्दा धेरै समृद्ध हुनेछ, धेरै अगाडि बढ्नेछ। आज देशमा जुन हिंसा संस्कृतिको बोलावाल छ, आज देशमा जुन फाँसीवादी दमन र उत्पीडन कायम छ हैन, त्यसका विरुद्ध आज सम्पूर्ण प्रगतिशील देशभक्त जनवादी लेखकहरू सङ्घर्षका मञ्चमा या आन्दोलनका मञ्चमा आन्दोलनमा उत्रिनु पर्ने जरुरी छ। आज देशमा भएका तमाम विकृति र विसङ्गतिहरूका विरुद्ध सङ्घर्ष गर्ने जिम्मा राजनीतिक नेताहरूको मात्रै होइन, राजनीतिक कार्यकर्ता, विद्यार्थी, मजदुर या किसान वा अन्य जनसमुदायको मात्रै होइन, हामी पनि जनताकै विशाल पंक्तिकै एउटा हिस्सा भएका नाताले हामी लेखक साहित्यकारहरूको पनि जनताको सङ्घर्षमा, जनताको आन्दोलनमा, जनताको मुक्ति युद्धमा हाम्रो पनि त्यतिकै दायित्व छ। लेखक र कलाकारहरूले एकातिर विचारधारात्मक रूपले जनताहरूलाई सचेत पार्नुपर्ने, जागरुक पार्नुपर्ने, सङ्गठित हुनका निम्ति उत्प्रेरित गर्नुपर्ने, मित्रहरूप्रति आस्था र विश्वास पैदा गर्नुपर्ने, दुश्मनप्रति घृणा र आक्रोश पैदा गर्नुपर्ने, मित्र शक्तिहरूलाई गोलबन्द गर्नुपर्ने, दुश्मन शक्तिहरूलाई एक्ल्याउनु पर्ने खाँचो हिजोको भन्दा आज झन् बढेर गएको छ। हाम्रो मुख्य दुश्मन कुन हो हामीले आज चिन्नु पर्ने छ र मुख्य दुश्मनका विरुद्ध हाम्रा मित्र पंक्तिलाई मात्रै होइन, दुश्मनका कित्ताभित्र पर्ने सानातिना शक्तिहरूलाई पनि हामीले कि त तटस्थ पार्नुपर्ने या त दुश्मनका विरुद्धमा मोर्चाबन्दी गर्नबाट अल्ग्याउनु पर्ने खाँचो छ। त्यसैले हामी जे लेख्छौँ सिङ्गो वर्गीय हितलाई ध्यान दिएर लेखौँ। नेपाली कम्युनिस्ट आन्दोलनमा जुन राजनीतिक अन्तर्विरोधहरू छन्, कार्यनीतिक अन्तर्विरोधहरू छन्, त्यसले एकातिर राजनीतिक क्षेत्रमा प्रभाव त पारेकै छ र यहाँ विभिन्न गुटहरू, उपगुटहरूको सिर्जना गरेकै छ, हिलो छ्यापाछ्याप गर्ने स्थितिको सिर्जना गरेकै छ। त्यसको असर सांस्कृतिक आन्दोलन पनि राजनीतिक आन्दोलनबाट मुक्त नहुन सक्ने हुनाले र मूलत सांस्कृतिक आन्दोलन पनि राजनीतिक आन्दोलनकै दिशातिर हाँकिने हुनाले हामी साहित्यिक सांस्कृतिक आन्दोलनमा लागेका कला कर्मीहरू पनि, सिर्जन कर्मीहरू पनि त्यो अन्तर्विरोध, त्यो फुट र त्यो विभाजनको अवस्थाबाट मुक्त छैनौँ। तर हाम्रा सानातिना अन्तर्विरोधहरू आफ्ना ठाउँमा छन्। यी हाम्रो पंक्तिभित्रको कित्ताभित्रका अन्तर्विरोधहरू हुन्। यसलाई हामीले मैत्रीपूर्ण किसिमले समाधान गर्ने प्रयास गर्न पर्छ।
यी सानातिना अन्तर्विरोधका आधारमा हामीले दुश्मनलाई फाइदा पुर्याउने र दुश्मनले फाइदा उठाउने कामहरू नहोस्। हाम्रो लेखन, हाम्रो सिर्जन र हाम्रो सिङ्गो साहित्यिक योगदान आम जनताको निम्ति आम जनताको हितमा होस्, आम जनताको पक्षमा होस्, मुक्ति र आमूल परिवर्तनका पक्षमा होस्। हामी पनि त्यस आमूल परिवर्तनका पक्षपाती बनौं। आज कतिपय विचलनका कुराहरू आइरहेका छन्, वर्गीय इमानदारिताबाट विचलित हुने कुराहरू आइरहेका छन्। मित्र पंक्तिहरूका अन्तर्विरोधहरूलाई शत्रुतापूर्ण ढङ्गले अतिरञ्जित किसिमले उठाउने र प्रचारित गर्ने किसिमका कुराहरू पनि व्यवहारमा देखा परिरहेका छन्। कमसेकम अब हामी आगामी दिनमा त्यसप्रति सचेत बनौं, गम्भीर बनौं। कमसेकम साहित्यिक सांस्कृतिक क्षेत्रमा रहेका हामी सृजनकर्मीहरूले सिङ्गो वाम आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई निकट ल्याउन र मजबुत बनाउन हामीले एउटा नमुना, एउटा उदाहरण पेश गर्ने प्रयास गरौं। यसो गर्न सकियो भने हामी चाहे साहित्यिक क्षेत्रमा काम गर्ने लेखक कलाकार हौं या गायक संगीतकारहरू हौं या चित्रकारहरू हौं, हामीले हाम्रो मोर्चालाई, हाम्रो सांस्कृतिक आन्दोलनलाई सबल बनाउन सक्नेछौं भन्ने मलाई लाग्छ। अन्तमा म धेरै कुराहरू राख्नुभन्दा पनि यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय सहभागी साहित्यिक मित्रहरूलाई, अतिथि आमन्त्रित र अतिथि मित्रहरूलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र म यो बोलेर धेरै समय लिन भन्दा पनि म आयोजक मित्रहरूले एउटा कविता सुनाउनु भएको थियो, तर यो सभाको फाइदा उठाउँदै, यो मञ्चको फाइदा उठाउँदै मैले दुईटा कविता सुनाउँछु। ती मेरा अप्रकाशित कविताहरू हुन्, नयाँ कविताहरू हुन्। 2010 सालमा शासकहरूले जुन कोशी सम्झौता गरे, समेटेर यो कोशी टप्पु भन्ने कविता लेखेको छु। टाढा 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 जहाँसम्म दृष्टि पुग्छ, समुद्र जस्तै फैलिएको छ आङ तन्काएर विशाल कोशी बाँध। टाढा टाढा जहाँसम्म दृष्टि पुग्छ, समुद्र जस्तै फैलिएको छ आङ तन्काएर विशाल कोशी बाँध। यो तटवर्ती आहत गाउँहरूको आँसुको आर्त सागर हो या डुबान पीडित बस्तीहरूको पीडाको गल्छी हो यो कोशी टप्पु, यो सिमसार क्षेत्र। महाप्रलय भए जस्तो चारैतिर पानी पानी, केवल अगाध पानी। मानव मत्स्य पुराणमा वर्णित जलाम्य पृथ्वी जस्तो सर्वत्र पानी, अथाह पानी। यो सुन्दर स्वप्नहरूको मनोरम सरोवर हो या कुरूप दुस्वप्नहरूको विद्रूप धरोहर हो, अथवा जलदस्युहरू विहार गर्ने कुनै आरक्षित जल डमरू हो यो कोशी टप्पु, यो सिमसार क्षेत्र। पराजित युद्ध बन्दी जस्तै विवश पुर्खाहरूमाथि करले लादेको अतीतको सुगौली सन्धि जस्तै मितेरीको मिठो भाङ खाएर देशको छातीमा घनले ठोकेको अपमानको गहिरो किला जस्तै यो कोशी तटबन्ध असमान सन्धिको रक्षा कवच पहिरेर जन्माइरहेछ मुलुकभित्र नौलो उपनिवेश जस्तै, नौलो विस्थापित मुलुक। बत्ती मुनिको अँध्यारो जस्तै जहाँ पानी छ, सिंचाई छैन, बाढी छ, बिजुली छैन, बस्ती छ, विकास छैन,
जमिन छ लाल पूर्जा छैन। वनको आरक्ष्य छ तर जनधनको सुरक्षा छैन। मानव अझै स्वतन्त्र भइ नसकेको पराधीन र पराश्रित। यो पूर्वी टिमोर हो या मकाओ द्वीप हो, यो कोशी टप्पु, यो सिमसार क्षेत्र। जहाँका महिलाहरू सधैँ नारी अस्मितालाई हत्केलामा राखेर सन्तासमा बाँच्ने गर्छन्, जहाँका बासिन्दाहरू सधैँ अनिश्चित र असुरक्षित जिन्दगीको त्रासदी बोकेर कुनै अनागरिक जस्तै अनिश्चित र असुरक्षित जिन्दगीको त्रासदी बोकेर कुनै अनागरिक जस्तै सधैँ बेखबर र सधैँ बेठिगान भविष्यको सुनिश्चित ठेगान खोज्ने गर्छन्। ताल जस्तै आँसुमा डुबेका तरल आँखाले देशबाट आफ्नै निष्कासन जस्तो वर्षौं वर्ष लामो अतिक्रमणको पुरानो सन्धि पत्र पढ्दै नयाँ नेपालको पुनर्निर्माण खोज्ने गर्छन्। आफ्नै आफन्तहरूबाट अनजान, सधैँ उपेक्षित र गुमनाम यो हाम्रो काला पानी हो या अन्डोमान निकोबार द्वीप समूह हो, यो कोशी टप्पु, यो सिमसार क्षेत्र। यो मेरो जेलको यो त्यस क्षेत्रको अनुभूति हो। अब म एउटा कविता तपाईलाई सुनाएर बिदा हुन्छु। अजम्मरी सपना। घर घेर गोठ घेर, घर घेर गोठ घेर, करे सार आँगन घेर। घर घेर गोठ घेर, करे सार आँगन घेर, गाउँ घेर जङ्गल घेर, खर्क र खलिहान घेर। बाटो घेर दो बाटो घेर, बाटो घेर दो बाटो घेर, देउराली र भन्ज्याङ घेर। पहाड घेर ओढार घेर, बेसी र मैदान घेर। कतै हावा पनि फरार होला, हावाका तेज झोक्काहरूलाई घेर। तर पनि हेरिँदैन कहिल्यै हाम्रो मुक्तिको उद्दाम सपना। अबोध बालकहरूलाई थुन, अशक्त वृद्धहरूलाई थुन। अबोध नाबालकहरूलाई थुन, अशक्त वृद्धहरूलाई थुन। अदना महिलाहरूलाई थुन, निरपराध नौजवानहरूलाई थुन। निर्दोष पाहुनाहरूलाई थुन, निर्बल बटुवाहरूलाई थुन। रोगी बिरामीहरूलाई थुन, रक्त मुछेल सुत्केरीहरूलाई थुन। चेतनाका सचेत धुनहरूलाई थुन, अँध्यारोमा पिल्सेका जुनहरूलाई थुन। रोगी बिरामीहरूलाई थुन, रक्त मुछेल सुत्केरीहरूलाई थुन। चेतनाका सचेत धुनहरूलाई थुन, अँध्यारोमा पिल्सेका जुनहरूलाई थुन। दमनका थाना चौकीहरूमा थुन, या उत्पीडनका काला कोठरीहरूमा थुन। यातनाका खुल्ला कारागारहरूमा थुन, या आतंकका गुप्त शिविरहरूमा थुन। कतै आवाज पनि विस्फोट बन्ला, आवाजका गुन्जनहरूलाई थुन। तर पनि थुनिँदैन कहिल्यै हाम्रो संकल्पको महान सपना। सोझै क्रूर गोलीले उडाऊ, या हुरहुर जिउँदै आगोमा जलाऊ। सोझै क्रूर गोलीले उडाऊ, या हुरहुर जिउँदै आगोमा जलाऊ। काटेर टुक्रा टुक्रा पार, या ताछेर मासुको अम्बार लगाऊ। शुष्क हाडहरूको पहाड ठड्याऊ, या रक्तको रातो नदी बगाऊ। नयाँ प्रभातका उज्याला प्रकाशहरूलाई बेपत्ता पारेर जतिसुकै लुकाऊ। नरसंहारको ताण्डव नृत्य नाच या विभत्स मृत्यु उत्सव मनाऊ। कतै मन्द सास पनि तुफान बन्ला, मुटुका धड्कनहरूलाई धुलिसात तुल्याऊ। तर पनि मर्दैन कहिल्यै हाम्रो आस्थाको अजम्मरी सपना। तर पनि
मर्दैन कहिल्यै हाम्रो आस्थाको अजम्मरी सपना। धन्यवाद।